गण्डकी गाउँपालिकाको क्वारेन्टाइन हल मिरिनमा छौँ। हामीसँग एकदमै प्रतिभाका धनी एकदम हँसाउने गीत गाउने कलाकार सुप्रसिद्ध कलाकार आउनु भएको छ। उहाँसँग हामी कुरा गर्दैछौँ र उहाँले धेरै गीतहरू बनाउनुहुन्छ क्वारेन्टाइनको ठाउँमा टाइम पास गर्दै होइन यसो हाँसो मजाक गर्दै। अब चाहिँ उहाँको परिचय थियो हजुरको नाम भन्नुहोस् भगवान् जस्तो हुन्छ मजाले फ्री भएर नदराइकन राम्रो त हो तर उहाँ फेरि घाममा पनि अब उहाँ त मेहनत गर्ने हो तपाईँ तलब दिनुपर्छ पछि युट्युबमा भाइरल भयो भने तलब दिनुपर्छ कमाई यसो गरौँला नि 100% भनेपछि 25% दिनलाई सहमत हुनुभएको छ एकदम। तपाईँको गीत गाउन थाल्नु भएको चाहिँ कति भयो? मेरो यो त भयो कम्ती 5-10 वर्षभन्दा अगाडि नै भएको तिमीलाई मैले नदिएको सम्झनु मेरै भुल रहेछ। सुरुमा यही गीत निकालेर त्यो चर्चित भएको हेर्नुहोस् है र यो म एक्लै बसेर गाउँदा फिल घर त बाग्लो घरको तिरै हो घरको सोधनी सिरको फेदैनी हो मात्र एकै ट्राई मात्र गर्छु अनि त्यसपछि रेगुलर गर्छु म साथ दिन्छु घर त बाग्लो घरको तिर हो अलि हाईमा गाउँछु है त हाई पिचमा गाउनु पर्ने भयो कि सबैले आउ एकदम चिच्यायो भने हो फलानाले उता टाढाबाट सुन्नेले पनि हो कहाँ चाहिँ गा रहेछ कुन मान्छेले गायो होला कस्तो मिठो गाएको भन्ने त्यो सुनेर पनि आउन सक्छन् कि त्यही भएर चिच्याउन खोजेको गाउँदाखेरि जङ्गलमा जङ्गलमा चाहिँ चिच्याउनु पऱ्यो घर त बाघ्लो गलको तिराइ हो मान्छेको बाख्रालाई देखेर हो क्या होइन त्यो बिजुलीको मैले झन् यस्तो ताल मिलाइदिएको त त्यस्तै हो क्या काम अब त्यो भिडियो खोज्ने क्यामेरा पछाडिको मान्छेले दुःख मात्र पाउँछ अगाडि पनि आउँदैन यो चाहिँ टुक्क सम्झिनु भएको छ कि बिर्सिनु भयो यो जति लगायो नि त्यति रोग आउँछ कि झैला छ कि मैले कता कता सुनेको थिएँ यो मार्क त्यो एउटा टुक्का त्यो भएन अझै एक दुईवटा टुक्का सोचेर त्यसरी कन्टिन्यू गाउनु पऱ्यो क्या अब यो विदेशबाट आइयो सर भनेर मिलाउन एङ्गल मिलाउने सबै खिच्यो
अरे राव दिवस ते ये विदेश देखि हम ल्याउँछु भन्दे कहीं कथी उडेर आकाशमा कस्तो भई गए कस्तो भई आए काठेको बाकसमा कोरोनाको लागि हामी बसिरहेछ मैले समस्या त भइहाल्छ नि माया एक वचन बोल तिम्रा आइ बोली तपाईँको समस्यालाई हामीले बुझ्यौँ हजुर मलाई तपाईँको गीत साह्रै मन पऱ्यो एकदमै राम्रो गाउनुहुन्छ मलाई लाग्छ अब सबैलाई पनि अरूलाई पनि मन पऱ्यो होला अब जाँदा जाँदै जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ तपाईँलाई हेर्ने चिन्ने बुझ्ने देख्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै अन्तिममा भनिदिनु के भन्नु हजुर दर्शन अनि नमस्ते नमस्कार जति पनि आबद्ध हुनुहुन्छ मलाई हेरेर साथ दिनुहुने र मलाई के भन्छ कार्यक्रम प्रस्तुताज्यूले सञ्चालकज्यूले मलाई गीतको गीत गाउनको लागि अवसर दिनुभएकोमा र जति पनि मलाई कहाँ टाढा टाढाबाट हेर्नुभएको होला उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि कृपया यो मैले त्यति साह्रो मिठो गाउन नसके पनि नगाए पनि राम्रो मानेर सुनिदिनु होला भन्न पनि चाहन्छु।